अब कविताको शीर्षक चाहिँ लोछर आकाश हो महासागर हो हिमाल हो भनेर राखेको छु माथला घरे च्याङ्बाले डम्फू बजाउँदै भन्यो माथला घरे च्याङबाले डम्फु बजाउँदै भन्यो हाम्रो सोनाम लोछर आयो पल्ल घरे थेवाले भन्यो हामी त ग्याल्बो बनाउँछौँ है सोनाम र ग्याल्बोको पक्षमा दुवैले आफ्नो तर्का राख्न थाले तर्काहरू बलियो दुबईले दुवैले हाले आफ्नो तर्कालाई बलियो बनाउनलाई दुवैले जित्दिईले थेवा र च्याङको पक्ष विपक्षमा मैच्याङ ठुली आइती मङ्गली बिर्खे काले क्रमशः देखिन थाले गाउँ नै दुई चिरा पारेर को भन्दा को कम देखाउँदै दे, आफ्ना लोछारको उत्सव मनाउँदै उनीहरूले लोछारलाई सोनाम र ग्याल्बोको सिमाना हाले उनीहरूलाई थाहा छ महासागरको पानी नाप्न सकिँदैन आकाशलाई टुक्राउन मिल्दैन हिमाललाई जोख्न सकिँदैन तर उनीहरूलाई थाहा रहेनछ चा। लोछार त हिमाल हो आकाश हो महासागर हो नि त्यसैले त उनीहरू महासागरमा बार लगाउँदै निजी क्षेत्र बनाउन उत्साहित छन् आकाशमा सिमाना राखेर रा, फुटाउने प्रयत्नमा छन् हिमाललाई टुक्राएर भाग बन्नमा रमाउने कोसिसमा छन् विकास आकाश सबैको साझा हो जहाँ सबै स्वतन्त्र रमाउन सक्दछौ महासागरको पानीमा स्वत सबैको लागि एकै हुन्छ हिमालको सौन्दर्य सबैको लागि उही हुन्छ अब अब थेवा र च्याङले बुझ्न आवश्यक छ है लोछार आकाश हो महासागर हो र हिमाल हो धन्यवाद श्री सबैलाई धेरै धेरै धन्यवाद